नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई फ्रीमा टिभी च्यानल कसरी हेर्ने भन्ने बारेमा सिकाउन जान्छु। नेपाली च्यानल फ्रीमा हेर्न पाउनुहुन्छ तपाईले घरमा बसी फ्रीमा, एकदम फ्रीमा। त्यसको लागि तपाईले प्ले स्टोरमा जाने, NetTV सर्च गर्ने, NetTV सर्च गरेपछि यसलाई इन्स्टल गर्ने, अनि डाउनलोड गर्ने। डाउनलोड हुँदैछ, एकछिन डाउनलोड भइसक्यो र यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र गेट स्टार्ट थिदिने, यसलाई स्किप गरिदिने। यदि तपाईसँग वर्ल्डलिङ्कको नेट छ भने त्यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ र एनसेलको पनि सिम छ भने त्यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ। अब हामीसँग त छैन, गुगलबाट लगइन गर्ने, जिमेल आइडीबाट लगइन गर्ने। यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईले यहाँ लाइभ टिभी भन्ने लेखा छ नि, त्यहाँ थिच्दिनु होला। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ, नेपाली च्यानल अल, यो सबै नेपाली च्यानल हो। म्युजिक पनि छ एउटा, जति पनि च्यानल छ यी सबै फ्रीमा चल्छ, फ्रीमा, एकदम फ्रीमा। यदि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस् र टेक दिपकलाई सब्स्क्राइब गर्न नभुल्नु होला। र आउँदा दिनहरुमा यस्तै टिप्स एन्ड ट्रिक्स, टेक्नोलोजी सम्बन्धी भिडियोहरु लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। नमस्ते। अर्को कुरो म के भन्न चाहन्छु भने मैले ब्लग च्यानल स्टार्ट गरेको छु, लिंक डिस्क्रिप्सनमा दिएको छु। त्यसलाई पनि साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने मैले पुरा विश्वास गरेको छु।